हजुर नमस्ते नमस्ते बाबु बडार्दै हुनुहुन्छ त सफा गर्दै छु अनि बाबु ए म यतातिर घुम्दै आए थिएँ अनि तपाईँले देखे ठ्याक्कै त्यही भएर पसिहालेको कहिले नआउने मान्छे एक्कासी त्यही त यहाँ हिँड्दै घुम्दै आएको थिएँ अनि तपाईँले देखेँ त्यही भएर सिरिहाले दाईको खबर पनि के छ तपाईँको पनि के छ भेटौँ भनेर दाईको पनि ठिकै छ खबर खबर है अनि सन्चै हुनुहुन्छ सन्चै अनि हजुर सन्चै हुनुहुन्छ हामी ठिकै छौँ जाउँ न त दाईले फोन गर्नुभयो हेलो बुढो सन्चै छु अनि यहाँ पल्लो गाउँको सम्बन्ध बाबु पनि आउनुभएको छ यसो भेटेर आउनुभयो अरे नयाँ सरसफाइ गरेको थियो त्यही भएर नमस्ते हजुर सुन्नु न म यतातिर घुम्दै आएको थिएँ भाउजू यता बाहिर देखेँ अनि यहाँ सिरिया भनेर यहाँ बसेर अँ हुन्छ दाइ ठिकै छ अनि हजुरको के छ भन्नुहोस् अँ दाइ हुन्छ यतातिरको पिर नगर्नु म छँदैछु भाउजूको उता तपाईँ आफ्नो केयर गर्नु न है यताको केही पिर चिन्ता गर्नु परेन दाइ तपाईँले ए हुन्छ भाउजूसँग भन्नु है त ठिकै छ कुरा भयो नि ठिकै छ खोइ बाबुले भन्दैथ्यो उहाँ पनि यसो बाहिर आउने के छ दाइले भनिदिनु कुरा गर्नु छ भन्दैथ्यो अहिले म हजुरको नम्बर तपाईँको नम्बर नाम अनि त्यसपछि दिन्छु अनि कन्ट्याक्ट गरेर कुरा गर्नु होला नि त हुन्छ हुन्छ ल पछि कुरा गर्छु र अहिले एकछिन राख्छु एकछिनमा कुरा गर्छु नि त हुन्छ अनि भाउजू के छ खबर के हुनु बाबु अब हेर्नु न त्यस्तै छ अनि बाहिर जाने विचारमा भयो अँ बाहिर जाउँ कि भनेको त्यही भएर दाई पनि जानुभएको रहेछ दाइसँग सल्लाह गरौँ कि भनेर अनि तपाईँसँग नम्बरसम्म लिन आएको भाउजू हुन्छ म अहिले त्यो घरमा होइन केही छैन अब यहाँ पनि खासै काम छैन नेपालमा यतै हो त्यही त नेपालमा यस्तै हो खाना लाउनु गाह्रो छ अब बरु विदेशै गयो भने त केही आम्दानी होला कि भाउजू त्यही त विदेश गएपछि है अब घरको हेरचाह तपाईँ एक्लै अब केयर पनि हो नि है त्यही त दाई बिचार खटिरहनु भएको छ खाडी मुलुकमा के गर्नुभएको छ नेपालमा बसेर नि काम छैन रहेछ जानै त पर्दो रहेछ जसरी नै जाने एक दुई वर्ष बस्ने आउने त सधैँको लागि जाने पनि त होइन त्यही त भाउजू अब नेपालमा केही गर्न नसकेपछि त्यही विदेशै त जानु पऱ्यो नि सबै नेपाली त्यही त हो नि भाउजू समस्या त्यही छ अनि बाबु म चिया बनाउँछु नि त है बस्दै गर्नु ए हुन्छ नि त भाउजू बनाइदिएर चिया बनाएर गर्छु देख्छु के अरे दुध चिया कि ब्ल्याक टी ब्ल्याक टी खाउँछ है आम्मामा भाउजू त कति राम्रै भयो हौ दाई विदेश गएपछि त दाई उताबाट पैसा पठाउने भाउजू यता मोज मस्ती मेकअप है बिहान बिहानै मेकअप गराएको छ मनि विदेश चल्दिनु पर्दा जस्तो छ अब यहाँ बसेर नि 8-10 हजारको जारी खायो खाना लाउनु पुग्दैन बरु विदेशै गइदिनु पर्ला जस्तो छ यहाँ बसेर नि के गर्नु खोइ अर्काको काम गऱ्यो भने टाइममा पुग्नुपर्छ विदेश गयो भने त केही न केही राम्रो त होला कि ए ल्याउनु भयो भाउजू चिया बस न कसको फोन आयो भाउजू फेरि दाइले गर्नुभयो नि दाइले त धेरै माया गर्नुहुन्छ कि फोन त गरिरहनुहुन्छ के गर्नु माया गरिहाल्नुहुन्छ नि ओहो चिया त कति मिठो बनाउनु भयो भाउजू सधैँ आउनुपर्छ के हो चिया खानुको लागि भयो नि साँच्चै हो साँच्चै हो नि भाउजू ओहो भाउजू चिया जस्तो मान्छे त्यस्तै बनाउनु हुँदो रहेछ त होइन होला बाबु हो कि भाउजू यस्तो मिठो चिया बनाउनु हुँदो रहेछ मान्छे हेरेर जस्तै राम्रो बाबु पनि धेरै ठट्टा नगर्नु न कहाँ ठट्टा गरे त भाउजू ठिकै छ अब आफ्नै घर सम्झेर आउनु होला नि चिया बनाएर खुवाइहाल्छु नि बाबुले मैले हुन्छ भाउजू सधैँ चिया यस्तै मिठो खुवाउनु है त म सधैँ आउँछु नि फेरि के भयो त अनि आफ्नै घर सम्झे भइहाल्यो नि दाइ नभए नि भाउजू त छ नि त त्यही त भाउजू दाइ नभए नि भाउजू हुनुहुन्छ म अब सधैँ आउँछु नि त चिया खानको लिउँ न्यु पारेर भए पनि अब खाना खाना बनाउला खाना पनि यतै बनाउला होइन बेला बेला बनाउँछु आउनु न बाबु पनि आफ्नै भाउजू सम्झेर आइ भइहाल्यो नि हजुरकोमा आफ्नै भाउजू नभए पनि भाउजू त हो नि
त्यही त भज अब त आइहाल्छ नि किन टेन्सन लिनु भयो म आइरहन्छु नि त अब त आफ्नै घर सम्झेर आए हुन्छ है बाबु हुन्छ कि भज म त अब आइरहन्छु नि त अब हुन्छ अनि दाइको नम्बर लिएर जाने हो अँ नम्बर दिनु न भाउजू मलाई मोबाइल पनि कहाँ राख्यो होइन हुन्छ भाउजू यहाँ नम्बर सेभ गरिदिनु त दाइको तपाईँको नि सेभ गरिदिनु है कहिले काहीँ फोन गर्नुहुन्छ नि त ओके भइहाल्छ नि यो चाहिँ मेरो दाइको नम्बर त्यही त भाउजू अब म कल गर्दै गर्छु कि चान्स है त अहिले चिया खाइसक्यो भाउजू भने ल गए त हजुरले आउनु त भन्नुभयो आफ्नै घर सोचेर घरमा कोही पनि हुनुहुन्न कोही दिन बस्छ कि अझै ऊ पनि एक्लै मलाई नि एक्लै घरमा बस्न अल्छी लाग्ने आजै गइदिनुपर्छ जस्तो छ हे जे सुकै होस् छोरा मान्छेले आँटेछ आँट्छ आँट्छ जान्छु म त हिँड्दै अब अनि म त नि भाउजू रानी म त आएँ भाउजू म त घरमा आएँ कि अब भाउजू म उता पनि एक्लै अनि यता पनि एक्लै भएर तपाईँ पनि एक्लै हुनुहुन्छ भनेर म त आएँ त्यो बस्नु भने अप्ठ्यारो हुन्छ कि एउटा केटी मान्छे बसेको ठाउँमा होइन छिमेकीहरूले सुन्यो भने नराम्रो हुन्छ के थाहा हुन्छ त भाउजू सबै सुतिसक्यो अँध्यारो भइसक्यो हामी दुईजनालाई त थाहा हुन्छ नि कसरी थाहा पाउनुहुन्छ त भाउजू तपाईँ भन्नुहुन्न म भन्दिनँ कसरी थाहा हुन्छ त बाबु त्यस्तो नगर्नु न प्लिज के भाउजू बस्नु भित्र हिँड्नु ए भाउजू बस्नु न कति उभिरहनु भयो ए बस्नु भाउजू बस्नु बाबुले नि मलाई अप्ठ्यारोमा पार्नु भयो के अप्ठ्यारो हुन्छ भाउजू राति तपाईँ र म मात्रै त छ नि त्यस्तो भनेर कहाँ हुन्छ बाबु अनि कसलाई थाहा हुन्छ त भाउजू तपाईँ र म मात्र हो हेर्नु त ल अँध्यारो भइसक्यो सबै सुतिसके घरमा नि कोही हुनुहुन्न समाजलाई कसरी थाहा हुन्छ त भाउजू तपाईँ हामी देवर भाउजूको नाता छँदैछ नि भित्र कसलाई थाहा हुन्छ त यस्तो म त बाबुले एकदम राम्रो मान्छे सोचेको छु भाउजू बस्नु न बस्नु के हिसाबले तपाईँ मलाई के हिसाबले सोच्नुभयो एक्लै तपाईँ पनि एक्लै मलाई नि घरमा बस्ने एक्लै म यतै बस्ने गरी आएँ भाउजू अनि एक्लै बस्ने भन्दैमा अनि राति हुँदै आउने हो त के हुन्छ त भाउजू अनि कसलाई थाहा हुन्छ त तपाईँ र म त भने त्यस्तो हुँदैन बाबु त्यो जबरजस्ती कुरा नगर्नु है फेरि मलाई मन पर्दैन फेरि जबरजस्ती होइन कि भाउजू अब तपाईँ पनि एक्लै हुनुहुन्छ दाइ हुनुहुन्न घरमा कोही हुनुहुन्न राम्रो हिसाबले आउने खाने बस्ने पो भने अब त मैले हजुरलाई के बासै बस्ने गरेर आउनु त भने होइन नि त अनि के खाने बस्ने गरेपछि बास बस्न चाहिँ नहुने हो र भाउजू त्यस्तो हुँदैन बाबु मलाई अप्ठ्यारो हुन्छ होइन समाज छ हामी मात्रै छ केही अप्ठ्यारो हुन्न कि भाउजू अहिले यता आउनु न दुनियाँ छ नि यहाँ संसारमा होइन त्यस्तो सोच्नु हुँदैन कि ए भाउजू कस्तो सिरियस भएर बस्नु भयो कि यति राम्रै हुनुहुन्छ ल हेर्नु त ल बाबु कस्तो हो कि ए भाउजू के हतार भइसक्यो के कुरा गर्नुहुन्छ कि बाबु पनि के साँच्चै हतार भयो कि हो त हतार भइसक्यो भाउजू मलाई त ए ल तपाईँ त्यसो भए त्यहाँ रेडी हुँदै गर्नु हजुर म पनि रेडी हुँदै आउँछु है त ए हुन्छ हजुर रेडी हुँदै गर्नु ए हस् ए भाउजू आउनु न कति तैँले मलाई के सोचेको छ है तैँले त मलाई त राम्रो सोचेको छ त मैले तँलाई बुझिस् एउटा केटी मान्छे बसेको घरमा त एक्लै आएर तैँले के गर्न खोजेको मलाई त
Sorry, Bhauju, ma bada dherai thulo galti bhayo, maile yesto naramro sochna naauni thiyo, soche, sorry Bhauju, malai maaf gardinu hai ta. Lo thikai cha, talai ekchoti ko lagi maile maafi diye haina, aainda bata yesto videsh ma shriman hune maila nari harulai jo koile pani yesto gita nazare naheros, bujhis? Sorry Bhauju, ma yesto nazar hedina, harek nepalka harek dajubhaiharu videsh gayeka hunchan, uniharuko shrimatisanga ma yesto kahile naramro sochle herdina Bhauju, sorry maile galti gare yesko lagi maaf gardinu. Lo tengo. Ahora he hecho tu leche. Mañana me ha pedido que suba. Lo tengo. ¿Cómo se llama? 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 ¿Cómo एकदम होशियार रहनु पर्ने हुन्छ किनभने जो कोहीको संगत गर्नु भन्दा अगाडि एकचोटी चाहिँ उलाई बुझ्नै पर्छ हामीले जो कोहीको संगत गर्नु भन्दा अगाडि चाहिँ तपाईले सोच्नै पर्छ त्यसकारणले गर्दाखेरि चाहिँ सबै जना दिदीबहिनीहरुले पनि मैले एउटा आफूले भएको कुरा चाहिँ तपाईहरुले मैले शेयर गर्न गइरहेछु त्यही नै हो